लहान नगरपालिका 21-60 वर्षीय एकादेवी चौधरी कम्मर दुखेको उपचारका लागि जेठ 17 गते सप्तऋषि अस्पतालमा भर्ना भइन्। ड्युटीमा रहेका डाक्टर सुभाष बाबु शाह र राकेश मण्डलले शल्यक्रिया गर्नुपर्ने भन्दै शल्यक्रिया गरेर उनको कम्मरमा स्टीलको पाता लगाइदिए। तर शल्यक्रियापछि आमालाई निको हुन्छ भन्ने आशामा रहेका छोरा ओम प्रकाश चौधरीले आमालाई झन बढी पीड़ा भएको देखेर पुनः एक्सरे गर्न लगाए। पुनः एक्सरे गरेर हेर्दा डाक्टरले सेट गरेको स्टीलको पाता गलत स्थानमा गलत तरिकाले राखिएको देखियो। चिकित्सकले गडबडी गरेको कुरा ओम प्रकाशले बाहिर ल्याउँदा डाक्टरले उनीसँग भएको एक्सरे समेत खोसेका छन्। स्टीलको पाता तिर्सो परेका कारण बिरामीलाई थप पीडा भएको उनको भनाइ छ। केयर गरेको छैन, कोही पनि छैन, खालि स्टाफहरू मात्र छ। अनि पेन भएपछि के छ अवस्था? अवस्था त पुरै गम्भीर छ। घटनाको बारे जानकारी लिन खोज्दा सप्तऋषि अस्पतालका चिकित्सक सम्पर्कमा आउन चाहेनन्। शल्यक्रियामा संलग्न चिकित्सक सुभाष वीरगंज गएका छन्। उनी आएपछि मात्रै थप उपचार हुने अस्पताल प्रशासनले जनाएको छ। अर्का चिकित्सक रोशनले भने सही उपचार गरिएको तर भूल पनि भएको हुन सक्ने स्वीकारेका छन्। के भएको भने उसको नेक अफ फ्युमर फ्र्याक्चर भयो। कुनै प्रकारको चोट लागेको छैन, कुनै ट्रमा भएको छैन, लड्नु पनि भएको छैन। अनि त्यसको अर्थ के भयो भने अनि त्यो भनेको बोन विक भएर भयो, बुझ्नुभयो? व्यवस्था गरेको र चिकित्सकले लापरवाही गरी उल्टै आफूलाई धम्क्याएको भन्दै ओम प्रकाशले इलाका प्रहरी कार्यालय लहानमा उजुरी गरेका छन्।